थे उहाँ। त्यस कारणले यो कुरा छ केपीजीको भनेर हामीले उहाँलाई जानकारी पनि गराएका। केपीजीले एउटा पश्चवन होइन साथीहरूलाई ज्यादै नै चाहिने पद चाहिएको भने दुइटै गर्ने व्यवस्था म कसरी बस्ने, दुइटैले दुइटै पद पार्टी अध्यक्ष र प्रधानमन्त्री मलाई सर्वसम्मतले चुन्नु भएको छ। एक प्रकारले भन्ने भने म पार्टी अध्यक्ष पनि महाधिवेशन चुनिएको व्यक्ति हुँ, अर्को चाहिँ प्रधानमन्त्री पनि सर्वसम्मत संसदबाट संसद दलको नेता भनेर चुनिएको हुँ। यस्तो सर्वसम्मत नेतालाई अपदस्थ गर्न खोज्नु भनेको त अपमान गर्नु हो। बरु मैले आउने महाधिवेशन चाँडै गर्नुहोस्, पार्टी अध्यक्ष हुनुहोस्, विधिमा जाउँ, यही गएको मंगसिरमा गर्नुहोस् भन्नुभएको थियो उहाँले। जेठ असार साउनतिर मंगसिरमा अधिवेशन गरौं, सहमति गरौं, कला अध्यक्ष बनाऊ, बनाउने हो बनाऊ, मलाई बीचमा अपदस्थ नगर्नुहोस् भन्नुभएको थियो, महाधिवेशन जाउँ भन्नुभएको थियो। होइन, प्रधानमन्त्री बन्ने हो भने तपाईँहरू अर्को चुनावमा म लड्दिन, म अब विदा लिने हो, आगामी चुनावमा म लड्दा पनि लड्दिन र म आगामी महाधिवेशनमा म अध्यक्षमा उठ्दा पनि उठ्दिन, तपाईँहरूले गर्नुहोस्, को हुने हो हुनुहोस्, तर मलाई यति बेला नजिस्काउनुहोस् र मलाई अपदस्थ नगर्नुहोस्, बदनाम नगर्नुहोस् भन्ने थियो उहाँ, शिष्टतापूर्वक भन्ने थियो। तर उहाँहरूले त्यो मान्नु भयो। अर्को पाली के हो यसै पाली, अर्को पाली जितेर आउने गएन, यसै पाली लिन पर्यो। जो फेरि पुष्पकमल दाहाल प्रचण्डज्यू 33 वर्षसम्म अहिले पार्टी अध्यक्ष हुनुहुन्छ र दुईपल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति, अनि पछि माधव कुमार नेपाल 15 वर्षसम्म पार्टी अध्यक्ष भएको, पार्टी प्रमुख भएको र एकपल्ट प्रधानमन्त्री भएको, माधव नेपाल एकपल्ट, माधव नेपालजी एकपल्ट भएको प्रधानमन्त्री र 22 महिना प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसकेका हाम्रा नेताजीहरू त्यो किसिमको लालचा गर्नुभयो, महत्वाकांक्षा राख्नुभयो र केटीहरूलाई अपदस्थ गर्न खोज्नुभयो र हामीले लास्टसम्म, म जिल्लामा महिनाको दुई तीन पटक आउने व्यक्ति र त्यो पार्टी एकता फुटिएला, विभाजन होला, फुट्ला भनेर त्यसैलाई गोर्खाल्यान्ड गरेर बसियो। हामी निर्णायक भइयो, पार्टी एकता बचाइयो भन्यो, हामीले कसैलाई पनि अब पार्टी एकता बचिहाल्छ, साथीहरूले कुरो मानिहाल्छन्, अहिले चाहिँ छुट्टा छुट्टै धार, छुट्टा छुट्टै गुट किन गर्ने भनेर इमान्दारीपूर्वक बसियो। तर साथीहरूले तलदेखि माथिसम्म आफ्नो धार बनाउने, गुटबन्दी गर्ने गरिरहेका थिए, विभिन्न मान्छेहरूसँग नेताहरूसँग सम्पर्क गरेर गुटबन्दी खेलो गरिरहेका थिए। तर हामीलाई लाग्यो कि अब पार्टी फुट्दैन, यिनीहरूले गरेको खेलो सिद्धिहाल्छ, पार्टी एकता भएपछि उनीहरूका खेलामेला काम लाग्दैन, गुटबन्दी काम लाग्दैनन् भन्ने हामीले चिन्तन राख्यौं र हामी अगाडि बढ्यौं। तर अन्तत उहाँहरूले विशेष अधिवेशन बोलाउने 83 जना सांसदले र सिग्नेचर गरेर र केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव पेश गर्ने, उहाँसित विशेष अधिवेशन बोलाउने संख्या पुग्थ्यो। संसदको 25% सांसदले सिग्नेचर गरेर विशेष अधिवेशन माग गरियो भने त्यो चाहिँ पुग्छ संख्या, तर उहाँहरूसँग यो चिज पुग्दैन कि सरकार ढाल्नको लागि बहुमत चाहिन्छ, फेरि सरकार ढालिसकेपछि अर्को नयाँ सरकार बन्न पनि बहुमत चाहिन्छ भन्ने कुरा उहाँहरूको संख्या थिएन। उहाँले प्रतिपक्षको आड लिएर उहाँले त्यो हरकत गरिरहनु भएको, प्रतिपक्षले सरकार ढाल्नको लागि साथ दिनेवाला थियो, सरकार बनाउनको लागि प्रतिपक्षले साथ दिनेवाला थिएन र देश अन्धकारतिर जाने, सरकार सड़कमा जाने, सरकार ढल्ने र सरकार बन्न नसक्ने स्थिति, राजाबहादुरले राजा उद्देश्य बचाऊ भनिरहेका छन्, भएको सरकार ढलेर सरकार नबन्ने स्थिति भयो भने अहिलेसम्म 70 वर्षसम्म लडेर ल्याएको संघीय गणतन्त्र नै कोल्याप्स हुने, सिस्टम नै सिद्धिने सम्भावना रह्यो। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले के गर्ने, सिस्टमै सिद्धाउने या संसद विघटन गरेर भए पनि नयाँ जनादेशमा जाँदाखेरि कमसेकम सिस्टम त बस्ने भयो नि। त्यस कारणले माधव कुमार नेपाल र पुष्पकमल दाहालले नेतृत्व गरेको जुन अभियान हो त्यो पश्चगामी अभियान हो, जुन केपी शर्मा ओलीजीले गरेको जो अभियान हो त्यो बाध्यात्मक स्थिति हो, उहाँलाई बाध्य पाइएको हो र त्यहाँदेखि यो सिस्टमको रक्षाको लागि संसद विघटन गरेर नयाँ जनादेशमा जानेको लागि जो पहल गर्नुभयो त्यो अग्रगामी चिन्तन।
अग्रगामी सोच हो, त्यस कारणले त्यो सोचलाई समर्थन गर्ने कि पश्चगामी सोचलाई समर्थन गर्ने। हिजो जहाँबाट आइयो थियो त्यही फर्किने भने त कहीँ पनि पुगिन्न। त्यसो भए त हामी मसालबाट मोहन विक्रमबाट आएको त्यही फर्किन पर्यो है, निर्मल लामाको पार्टीमा फर्किन मोहन वैद्यतिर लाग्न पर्यो, कतिपय सिपी मैनालीतिर लाग्न पर्यो। गलत चितको समर्थन गरेपछि हामी कहाँ पुग्छौँ? जो सही छ त्यसलाई मान्नुपर्छ, जति बेलासम्म सही छ त्यसलाई मान्नुपर्छ। अहिले यो विषयमा पुष्पकमलदार प्रचण्डजी र माधव कमलले जो गतिविधि अपनाउनु भयो, उहाँहरूले यो सिस्टमलाई नै खत्तम गर्ने, उहाँहरूको आफ्नो पदको लालचाले पटक पटक प्रधानमन्त्री र पार्टी अध्यक्ष भएका व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थको लागि जुन हरकत गर्नुभयो त्यो चाहिँ वास्तवमा राष्ट्र र जनता पार्टी र आन्दोलनको विपक्षमा छ, त्यसलाई हामीले वास्तवमा अस्वीकार गर्नुपर्दछ, त्यसलाई स्वीकार गर्न सकिन्। हामीले यसरी मूल्याङ्कन गर्नुपर्छ, जे सही हो त्यसलाई मान्नुपर्छ। र हामीले भनेका थियौँ अब आफ्नो आफ्नो गुटतिर फर्किने होइन, नेकपालाई सुदृढ अगाडि जानुपर्छ, हामीले पटक पटक भन्यौं, उहाँहरू त्यसमा लाग्नु भएन। सँगसँगै माधव नेपालजीले जुन अध्यक्षको माग गर्नुभयो त्यो जायज रहेन, त्यो नाजायज माग हो। केपी शर्मा ओली 14 वर्ष जेल परेर 4 वर्ष पिन्जनामा बसेको मान्छे जसलाई गोलघर भनिन्छ, केपी शर्मा ओलीले 14 वर्षसम्म नेपाली क्रान्तिको लागि, राजाको निरङ्कुश व्यवस्था फाल्नको लागि, नेपालमा गणतन्त्र ल्याउनको लागि उहाँले त्याग गरेको, उहाँले आत्मसमर्पण गरेको भए पहिले छुट्नुहुन्थ्यो। उहाँले त्यो सन्देश दिनुभयो त्याग गरेर, त्यसलाई त सम्मान गर्नु पर्यो। दोस्रो कुरा, केपी शर्मा ओली माधव नेपालजी महामन्त्री हुँदा, महासचिव हुँदा, पार्टी प्रमुख हुँदा, केपी शर्मा ओली 15 वर्ष माधव नेपालको नेतृत्व 15 वर्ष प्रतिपक्ष पार्टी यहाँ भएर बस्नुभयो, 15 वर्ष बसेर आफ्नै पार्टी प्रमुख माधव नेपालसँग नव महादेशमा चुनाव लडेर जित्नुभयो आफ्नै अध्यक्षलाई। केपी र माधव नेपाल चुनावमा लड्नुभयो महाधिवेशनमा, केपीले जित्नुभयो। अनि केपीले माधव नेपालसँग केपीले जित्ने, केपीसित हारेको माधव नेपालजीले मलाई चाहिँ 5 वर्ष धरेता नगरिकन अर्को महाधिवेशन नआइकन चुनाव लड्नेकन मलाई अध्यक्ष चाहियो भन्ने, त्यो जायज हुन्छ? कुनै पनि हालतमा कुनै पनि विधि प्रक्रियाले यो दिँदैन। उहाँले गलत चाहिँ स्टेप चाल्नु पर्यो, गलत माग गर्नु, त्योभन्दा चरम महत्वाकांक्षा के हुनसक्छ? पद लिन बाँच्न नसक्ने भन्ने कुरा हुन्छ भन्ने। अर्को कुरा, प्रचण्डजीले के सनक आयो र आलो पालो छोडिदिनु भयो, ल 5 वर्षको लागि केपी शर्मा ओलीजी प्रधानमन्त्री, अब क्रान्ति अस्तित्व हुनु भयो भने वाह वाह क्या उदारता छ प्रचण्डजी, हाँ क्या क्रान्तिकारी नेता भनेर भनिया थियो। तर त्यसका पछाडि त उहाँको पाप रहेछ, किनभने केपी शर्मा ओलीजी त्यति बेला बिरामी हुनुहुन्थ्यो, दोस्रो पटक किडनीको अपरेसन गर्ने कुरा थियो, एपेन्डिसाइटिस फुटिरहेको थियो, पाकिरहेको थियो, त्यो पनि अपरेसन गर्नुपर्ने थियो, अनि सुगरको चाहिँ चर्को बिरामी हुनुहुन्थ्यो, सुगरको बिरामी, एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्ने, किडनी दोस्रो पटक अपरेसन गर्नुपर्ने, अनि उमेर त्यस्तो छ, कसैले बाँच्छ भनेको थिएन। हेर्नुहोस्, हुन त हामीले यस्तो एउटा नराम्रो कुरा भन्ने पनि होइन, त्यही पनि कसैले बाँच्छ भनेको थिएन। अब केपीजी अपरेसन छ, अब डाक्टरले पनि खासै आशा गरेका छैनन्, गर्न पर्ने जो छ, त्यस कारणले अहिले मैले प्रधानमन्त्री तपाईँलाई सबै भयो 5 वर्षलाई भन्यो भने केही उहाँको तलमाथि पर्यो भने सबै ममाथि आउँछ भनेर उहाँले त्यो सोच्नुभयो। अनि सबै अपरेसन गरेर लास्टमा किडनीको अपरेसन गरेर 6 दिनपछि टक टक चाहिँ केपीजी त हिँडेर आएछ त, दिमाग खराब। हेर्नुहोस्, कहिले काहीँ मान्छे स्वस्थ भयो भने इमान्दार मान्छे खुसी हुन्छन्, मान्छे स्वस्थ भएर आयो भने कसै कसैलाई रिस उठ्दो रहेछ, हेर्नुहोस् यस्तो पनि हुन्छ, त्यसलाई भनिन्छ पाप। धार्मिक शास्त्रमा भन्ने हो कि केमा हो, त्यसलाई भनिन्छ पाप। त्यस कारणले त्यसले गर्दा खत्तम केपीजी चाहिँ स्वस्थ भएर आउने कुराले समस्या पार्यो,
त्यस कारणले अब प्रधानमन्त्री नहुने भइयो। त्यस कारणले यिनी ऐन मैले भनेका सबै हरकतहरू सुरु भए। मैले माधवजीलाई सोधेँ, किनभने हामी त निर्णायक थियौँ, कहिले माधवले बिहान पनि बोलाउँछ, बेलुका पनि बोलाउँछ, कहिले केपीले बिहान बेलुका दिउँसो बोलाउने, कहिले माधव उसले झलहातले बोलाउने, कहिले प्रचण्डजीले बोलाउने। हेर्नुहोस् हामीलाई फकाएको फकाए, किन हामी जता जान्थ्यौँ त्यता बोगत हुनेवाला थियो। त्यसपछि मैले माधवजीलाई भने, जति पटक भेटो माधवजीलाई, होइन कमरेड मिलेर जानु के मिल्ने, कसरी मिल्ने, जो आउँछ खालि उधारो कुरा गर्छ, मलाई उधारो मन पर्दैन, मलाई त क्यासमा चाहिन्छ, नगद नारायण चाहिन्छ भनेर उहाँले भन्छ। लास्ट त मैले झपारे एक दिन, तपाईँ यो खालि क्यासै कुरा यस्तो कुरा नगर्नु, त यस्तो सुहाउँछ माधवजी, बरु मिलाएर कुराहरू, केपीजीले एउटा अध्यक्ष दिने भन्नुभएको छ, एउटा चिज छोड्नु भएको छ, अध्यक्ष छोड्नु भएको छ, त्यो बरु मिलाएर गरौँ, बाहिर यस्तो मलाई क्यासमा चाहिन्छ भनिदिउँ, लालचा नगर्नुहोस् न, लोइपापी भन्छन्, त्यसो भए सल्लाह गरौँ ला भन्नुभयो, त्यसो भए सल्लाह गरौँ त भन्नुभयो। अब माधवजीले चाहिँ अध्यक्ष लिनुभयो भने प्रचण्डले त फेरि प्रधानमन्त्री भयो, फेरि प्रचण्डलाई फेरि प्रधानमन्त्री भयो भने माधवलाई अध्यक्ष नहुने। त्यस कारणले उहाँको गठबन्धनको कारणले, समीकरणको कारणले दुईटै पद खोज्छु भन्दा उहाँहरूले चोर दुलोबाट ओलीलाई अविश्वासीय प्रस्ताव गरेर काङ्ग्रेससित मिलेर सडकमा पसार्छौ भन्दा ओलीजीको एउटै स्टेपले, एउटै सिग्नेचरले उत्तानु परेर उहाँहरू नै सडकमा जानु, माधवजी प्रचण्डजी सडकमा जानु, जो मैले पहिले भनेका त्यसो नगर्नुहोस् है, तपाईँहरू सडकमा जानुहुन्छ भने हुँदा खाँदाको सरकार, दुई तिहाई बहुमतको सरकार, यसमा गम्भीर प्रकारको त्रुटि र समस्या माधवजी र प्रचण्डजीमा रह्यो। उहाँमा लागेको यो रोग हो या के हो, रोग भए अब अलि दिन सन्तु हुन्छ सायद, रियलाइज अब उपचार गरौँला, गल्ती भएको भए उहाँहरूले करेक्सन गर्नुहुन्छ, अलि दिनपछि महसुस होला, भइन्छ भने पनि गल्तीलाई समर्थन गर्न हुँदैन र यो स्टेपलाई समर्थन गर्न सकिँदैन। मैले भनिसकेँ एउटा कुरा त, यो इस्युमा केपीजीको गल्ती छैन, केपीजीका कहीँ स्वभावजन कमजोरी होला तर त्यसमा गल्ती छैन, यो चाहिँ नि अन्तर्विरोधमा। दोस्रो कुरा, केपीलाई नै किन मान्ने, यो ढोपबहादुर बादल अन्य साथीहरू यो केपीका पछि केलाई केपीतिर गए भन्छन् कि, हामी प्रचण्ड र माधव नेपालजीले पार्टी एकता गर्दा केपीजीलाई प्रथम अध्यक्ष र उहाँलाई सर्वसम्मत प्रधानमन्त्री बनाएको हो किन, उहाँले मान्दाखेरि केपीतिर गएको नहुने, प्रथम अध्यक्ष र प्रधानमन्त्री बन्नुहुँदा हामी उहाँ सबैले सर्वसम्मत मानेको नेतालाई हामीले त्यही मानेर बसिन त गएको हुने, गएको त छोडेर उहाँ हो, हामी त जहाँ प्रधानमन्त्री र पार्टी अध्यक्ष बनाएका थियौँ त्यही छौँ, हामी त छोडेर गएको उहाँ हो। कसैलाई रातिमा जाडो भयो भने घाम, रातिमा घाम लाग्दैन, अब माधव नेपाललाई हुन परेको कारणले अब उहाँहरूलाई चाहिँ के छ भने, पार्टी अध्यक्ष त केपी ओली त प्रचण्डलाई बनाइसकिया छ बाबा, माधव नेपाललाई पार्टी अध्यक्ष हुनु परेको भए त पहिले भन्नु पर्थ्यो, बिचमा आएर मागेर पाइन्छ, त्यसपछि त उहाँ पार्टी कार्की पार्टी प्लेसमा गएर अध्यक्ष बन्नु अरे, त्यसो भए नारायण काजीलाई, झलनाथलाई, टोपबहादुर रायमाझीलाई, रामबहादुर थापालाई पार्टी अध्यक्ष हुने मन लाग्यो भने कुन पार्टी जाने हो, पार्टी प्लेसमा जाँदै अध्यक्ष बन्दै, यस्तो चल्छ। अनि म त सिस्टम मान्छु, सिस्टम, म सिस्टमको पछि म अनुशासन मान्ने, त्यही हो अनुशासन, त्यही हो सिस्टम, त्यसलाई भनिन्छ सिस्टम, त्यसलाई भनिन्छ विधि, किन बेकारका कुरा हो त्यो, हामीले मैले नजिकबाट देखेर भन्दैछु। अनि त्यसको सँगसँगै उहाँहरूले त्यो गल्ती गर्नुभएको छ भन्ने अर्को कुरा के छ भनेदेखि, केपीजीलाई काम गरेर दिएन भन्ने पनि हो, काम गर्न राम्रो काम भइरहेको थियो, उहाँ पार्टीभित्रै आलोचना गर्नुभयो, अनि पछि तपाईँहरूले किन यस्तो चाहिँ आधार के अरे आरोप पत्र पेश गर्नुहुन्छ, मन परि प्रतिपक्षले पनि नलाउने आरोप लाग्नुहुन्छ, आफ्नै सरकार र आफ्नै पार्टीको विरुद्धमा आरोप लगाइसकेपछि भोलिको चुनावमा गएर के भन्ने, त्यही आरोप पत्र विपक्षले बोकेर हिँड्छ, पाउँदासम्म त्यो आरोप पत्र ठिक छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री पाएपछि त्यो आरोप पत्र रद्दीको टोकरीमा फाल्न तयार हुन्छ, खालि पार्टी अध्यक्ष र प्रधानमन्त्री पाउनको लागि त्यो आरोप लाउने, यस्तो पनि आरोप हुन्छ,
निराधार अलि रहेछन् भने पनि पार्टी भित्र छलफल गरेर समाधान गर्ने कुरा हो, दुनिया हँसाउने विरोधी हँसाउने कुरा होइन भनेर हामी अन्तिमसम्म लड्यौं। सँगसँगै त्यति मात्रै होइन, ए बाबु त्यो गाडी हटाउनको लागि गर्नु, त्यो कहाँ गाडी बाटा राखिदियो के, त्यो गाडी त साइड लाइनु पर्छ नि, ल छिटो गर्नुहोस् बाबु को को अनि छिटो गर्नु पर्छ। अनि मैले भन्न खोजेको कुरा के छ भने यहाँहरूलाई जानकारी होस्, अब हल्ला नगरौँ गाडी हट्छ, अरे बाबा गाडी हट्छ कि हल्ला नगर्नुहोस् त गाडी हट्छ बाँचेको छ ल। अनि पछि मैले भन्न खोजेको कुरा के छ भने केपी ओली चाहे विचारको दृष्टिकोणले चाहे निर्णय गर्ने क्षमताको दृष्टिकोणले जे भन्ने त्यो गर्ने मान्छे मैले बुझेको। अर्को कुरा केपी ओलीले के छ भन्नुहुन्छ भने जेल सजायको चाहिने कुरा भन्नुहोस् या आफ्नो इमान्दारी त प्रकट गर्नुहोस् चाहे राष्ट्रियता प्रश्नमा। म केपी ओलीसँग 2072 सालमा उहाँ प्रधानमन्त्री हुँदा म ऊर्जा तथा उप प्रधानमन्त्री भएको थिएँ, जुन बेलामा जुन टाइममा देशमा विनाशकारी भूकम्प गएको थियो, तस नस पारेको थियो देश, संकट पैदा भएको थियो, जुन बेलामा भारतको नाकाबन्दी थियो, त्यस्तो बेलामा पनि भारतको नाकाबन्दीसँग नझुकिकन एउटा राष्ट्रवादी छवि कमाएको नेता हो। त्यस्तो तस नस बेला गएको बेलामा योजना बनाएर जनताको चाहिँ रक्षा गर्ने र जनतालाई चाहिँ त्यो तस नसबाट आपतमा विपदमा परेका जनतालाई नै र पुनर्निर्माण काममा पनि उहाँले महत्वपूर्ण योगदान निर्माण गर्नु, उहाँ चाहिँ राजनेताको रूपमा परिचित हुनुभयो। त्यसपछि अहिले पछिल्लो चरणमा पनि उहाँले चाहिँ त्यति बेला पनि पूर्वाधार विकासका काममा काफी मात्रामा तपाईँले पढ्नुहोला उहाँले काम गरेका कामहरू, अहिले मैले भनेर साध्य छैन, चाहे बाटो भन्नुहोस् चाहे रेल लाइनका कुरा भन्नुहोस् चाहे चाइनासँग त्यो चाहिँ नाका खोल्नेमा 1200 नाका खोल्ने प्रश्नमा भन्नुहोस् या अभाव भएको बेलामा पेट्रोलियम एउटा चाहिँ ट्याङ्कहरू त्यो पेट्रोलको चाहिने त्यो के अरे पाइप बिछाउने काम भन्नुहोस् या स्टोर गर्ने फ्युल फ्युल चाहिँ स्टोर गर्ने ठाउँ ठाउँमा ठुला ठुला प्रोजेक्ट बनाउने भन्नुहोस्, हर भानमा उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको छ राष्ट्रको लागि। त्यसकारणले अरू नेताभन्दा उहाँ तुलनात्मकले सर्वमान्य नभनौ तुलनात्मकले उहाँ चाहिँ अग्र नेता हुनुहुन्छ, त्यसकारणले हामीले समर्थन गर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले भन्न खोजेको कुरा के छ भने उहाँहरूले त गल्ती गरेर जानुभयो, सडकमा जानुभयो, अब सडकका पछि लाने कि यो व्यवस्थालाई बचाउने, तपाईँ हामी सबै सडकमा जाने नि के हुन्छ, उहाँहरूको चाहिँ माधवजी र प्रचण्डजीको लाइनमा जाने हो भने सबै सडकमा जाउँ के हुन्छ स्थिति, अराजक त भाइ के हुन्छ, कसैले यो सिस्टमलाई चाहिँ यो देशलाई बचाउनु पर्दैन, यो व्यवस्थालाई बचाउनु पर्दैन, हामीले यत्र पूर्वाधार विकास र आर्थिक विकासका एजेन्डा बोकेका छौँ, अब त्यसैलाई भत्काउन सडकमा गएर अब चाहिँ बार भात नहिँड्ने फेरि ढुङ्गा हान्न हिँड्ने यो के छ भन्नु चाहिँ आन्दोलन र युद्धको धङधङ, यो विषयवस्तु बदलियो, समृद्धिको एजेन्डा छ अब युद्धको धङधङी छ, कहिले काहीँ चाहिँ सडकमा गएर ढुङ्गा नहान्ने पनि मन नपर्ने कि नसा के नसा, अब विषयवस्तु राज्य व्यवस्थाको नेतृत्व गर्नेछ तर नसा चाहिँ आन्दोलनको छ, त्यो बेलामा कहाँ झस्किन्छ कि मान्छेमा त्यस्तो आउँदो रहेछ कि नसा भनेपछि नसाको काम त्यस्तो हुँदो रहेछ भनेपछि यो कुरा हामीले बुझ्न जरुरी छ। अर्को कुरा मैले यहाँलाई जानकारी गराउनु खोजेको के हो भने अब जस्तो कि हामी पुरो माओवादीबाट आयौँ, अब माधव नेपालजी समय नहुँदै अध्यक्ष माग्न थाल्नु हो त्यो भइहाल्यो, प्रचण्डजीको मैले कुरा गरेँ, पुरो माओवादीहरू हामी 10 वर्ष जनयुद्ध लड्यौँ, हामीले शान्तिपूर्ण अवतरण पनि भयो, त्यो आन्दोलन युद्ध यदि चाहिँ वास्तवमा शान्तिपूर्ण तरिकाले अवतरण नभएको भए अहिले सिद्धिन्थ्यो, पेरु हुन्थ्यो, ध्वस्त हुन्थ्यो। त्यसकारणले मैले भन्न खोजेको कुरा शान्तिपूर्णमा आइसकेपछि अवतरण भइसकेपछि हामी 64 साल एक लडेको कति हुन्थ्यो होला, त्यो त ओह्रालो लाउँथ्यो नि माओवादी त, म इमान्दारी कुरो भन्नुपर्छ, जस्ताको तस्तै भन्नुपर्छ, यथार्थ त्यही हो, तथ्य त्यही बोल्छ, त्यो ओह्रालो लागेको थियो, हामी सबैलाई जानकारी। अनि पछि किन ओह्रालो लाओ माओवादी,
भन्दा त्यत्रो जनशक्ति, त्यत्र तिसौँ हजार जनमुक्ति सेना, त्यो इमान्दार कार्यकर्ताहरू, योग्यता क्षमता भएका कार्यकर्ताहरूको व्यवस्थापन भएन। नेताहरूले आफ्नो आफ्नो स्वार्थपूर्ति गर्न थाले, हुँदाहुँदै अवसरवादी मान्छेहरू नेतालाई घेरा हाले, इमान्दार मान्छेहरू सबै पलायन भए। त्यही कारणले सुकेनास लागेको, त्यही कारणले पछि परेका हो, कमजोर हुँदै आएको। तर एमाले 70 सालमा अलिक कमजोर थियो, के अरे 64 सालमा 70 सालमा अलिकति पिकअप लियो, अनि पछि अहिलेको पछिल्लो चुनावमा अझ पिकअप लिनेवाला थियो। त्यस कारणले माओवादीको पार्टीलाई पार्टी एकता बाध्यता थियो, एमालेको लागि आवश्यकता थियो, किन माओवादीले चुनाव हारिन्छ भनेर बाध्यता थियो, एकता गर्नुपर्ने। एमाले चुनाव त जित्दिन, चुनाव त जित्यो तर चाहिँ बहुमत आउन कि भनेर, सरकार बन्दैन कि भनेर उसलाई आवश्यकता थियो। त्यस कारणले केपी शर्मा ओली पहिलो अध्यक्ष र प्रधानमन्त्री भएका, यो यथार्थलाई हामीले स्वीकार्न पर्दछ, जस्ताको तस्तै बुझ्न पर्ने हुन्छ। त्यसैले हामीले यति बेला अब पार्टी त चाहिँ साथीहरूले फुटको दिशातिर लानुभयो, तर हामीले के प्रण गरौं, यहाँ चेतना र रामजीले अरू साथीले बताइसक्नु, हामीले के प्रण गर्यौं, यो पार्टी हामीले के छ भने राष्ट्रिय रूपमा पनि उतातिर चाहिँ तपाईँको चाहिँ फुटिसकेपछि माधव र प्रचण्डतिर लाइने हो भने 10-15 टाउकोलाई मान्नुपर्छ। त्यहाँ अब झगडा सुरु भइसक्यो, महाशिवलाई झगडा भयो, आफू आफूमा झगडा भयो, रघुजी पन्त उफ्रेर हिँडिसक्नु अरे, तिमीहरूको लाइन ठिक छैन भनेर। अनि सड़कमा गएका साथीहरू पहिला 5,000 मान्छे जम्मा भएको थियो अरे, त्यसपछि अर्को दिन 4,000, अर्को दिन 3,000, त्यसपछि अर्को दिन 2,000, त्यसपछि 1,000, त्यसपछि 500, त्यसपछि 1,000। जीवनमा माधव नेपाल र प्रचण्डजी कहिले पनि अरूलाई निर्देशन दिएर सड़कमा जाने, ढुङ्गामुढा गर्ने मान्छे आफू अहिले त आफै सड़कमा, त्यो पनि पुसमा, पुसको जाडोमा, त्यो पनि सिमेन्ट भएको ठाउँमा, चिसोमा, उता कोरोना छ, उता सिमेन्टमा बसिरहनु भएको छ, सिमेन्टमा चिसोमा बस्यो भने निमोनिया हुन्छ, निमोनिया भएका मान्छेले कोरोनालाई। यही पनि एउटै पार्टीमा पाइन्छ नि त्यसो अध्यक्ष त, त्यहाँ किन जाने हो त्यो पार्टीको रेसन, पार्टी फुटालेर बेकारमा त्यो भाउ त। प्रचण्डजी विघटित संसदको संसद दलको नेता, संसद विघटन भइसक्यो तर संसद दलको नेता हेर्नु, यो बाहिर पनि के गर्नुलाई भन्दा के गर्नुलाई लाज भन्छ नि, विचित्र दुनियाँले के भन्नुलाई भन्नुहोस् त। हामी यहाँ छौँ, अब तपाईँहरू कहाँ छौँ भनेर कसैले खोजिया छ र, कसैले खोजिया भए त कि हामी यहाँ छौँ भने हुन्थ्यो कि, कोही सिधै खोज्नेवाला छैन, नथिङ, कोही जरुरी छैन, मान्छे दिक्क परिसक्यो जनता। त्यसकारणले यो भरा चाहिँ उहाँहरूले विचित्रको चाहिँ अभ्यास गर्नुभयो, महत्वाकांक्षा राख्नुभयो, ज्यादै गलत गर्नुभयो भन्ने नै हो। अब हामीले यस्तो अवस्थामा हामीले के सोच्यौँ भने, तपाईँहरूको माग अनुसार, मैले चेतनारायणजीले भने जस्तै तपाईँहरूको माग अनुसार हामीले ठिक छ, मुख्य रूपमा कसले जसले गल्ती गरेको छैन त्यसलाई सम्मान गर्नुपर्छ, पार्टी एउटै हो, हामी संस्थापनमै छौँ। जो सर्वसम्मत रूपमा केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुभएको थियो, सर्वसम्मतमा सबैले मानेर हामी त्यहीँ छौँ, हामी यहाँ छौँ नै हामी त्यहीँ छौँ। अब बाटो बाटोमा सड़कमा गएर चाहिँ चिल्लाएर केही हुनेवाला छैन, सुरक्षा भएर सबै सुरक्षा भने राज्यको नेतृत्व कसले गर्ने, हामीले सोच्यौं, मैले पनि सोचेँ। सोच्दाखेरि के भयो भन्नुहुन्छ भने, अब त्यहाँ प्रचण्डजी कहाँ बस्नुहुन्छ, त्यहाँ अब सुकेनास लागिरहेछ, हेर्नुहोस् त्यो तपाईँ हामीलाई थाहा छँदैछ कि प्रचण्डजीको हाम्रो सबैको गुरु मोहन वैद्य किरणले छोड्नुभयो, किन छोड्नुभयो त्यो सोझो मान्छेले बिचरा, उहाँलाई लखेटियो, बाबुराम जस्तो विद्वान मान्छेले छोड्नुभयो त्यहाँ बस, किन छोड्नुभयो बाबुरामजीले, अनि विप्लव जस्ता क्रान्तिकारीले छोडे, यद्यपि उनको बाटो ठिक छैन तर छोडे त छोडे, कतिले छोडे
अब हामी पनि कति बसिरहने भन्ने हामीले पनि छोड्यौँ उहाँहरूलाई. अब बसेर काम छैन, अब यसो हेर हेर्नु साँड छैन हेर्नु भनिसकेपछि अब राष्ट्र जनता विकास समृद्धि हेर्न पर्यो नि. अहिले देशको विकास समृद्धि पनि हामी ढुङ्गान थालेपछि समृद्धि हुन्छ. हाम्रो एजेन्डा छ विकास र समृद्धिको. अनि सडकमा गएर त्यस गरेको बाटो बनाएको भत्काउँदै हिँड्ने, बाँड राखेको तोड्दै हिँड्ने लडाइँ त त्यही त हो. हिजो पञ्चायती व्यवस्था थियो र पो, राजाको व्यवस्था थियो र पो. आफ्नै पार्टीको प्रधानमन्त्री, आफै चाहिँ सर्वसम्मत बनाएको प्रधानमन्त्री अध्यक्षलाई अब ढुङ्गा मुडायो भने बार फोर्दै हिँड्ने भनेपछि त त्यो विकास र समृद्धिको एजेन्डा हो कि अब चाहिँ आतंकको राज्य आतंकको एजेन्डा हो? यो उहाँहरूले छुट्याउन सक्नु भएन. त्यस कारणले यो विकास र समृद्धिलाई बचाउनको लागि, विकास र समृद्धिलाई अगाडि बढाउनलाई अर्घाखाँची जिल्लामा हामीले यति धेरै विकासका काम गरेका छौं. यो यहाँ हामीलाई बसिरहेको हुनाले हामीलाई त्यति थाहा छैन, किनभने बच्चा पाउने आमालाई बच्चाको जन्माइसकेपछि घर बसिरहेको आमालाई त्यो बच्चा कतिखेर बढ्छ थाहा हुँदैन कि. आज एक दिनको भयो, दुई दिनको भयो, आज पनि उस्तै छ, हेर भोलि हेर उस्तै छ, भोलि हेर उस्तै लाग्छ, बढिरहेको हुन्छ. उसको बाउ जब बाहिर विदेशतिर गएर एक वर्षपछि आऊ त भाइ यो छोरो त कस्तो लक्का भएछ, छोरी त कस्तो लक्का छैन हुन्छ कि. आमालाई दिनदिनै देखिउ नै उस्तै उस्तै लाग्छ कि. त्यस कारण यो विकासको अरणहाँचीको विकास हेर्न पर्यो भने अलिक बाहिर गएर हेरेपछि आशा अलिक विदेशबाट आउने मान्छेलाई थाहा हुन्छ. पहिले त केही थिएन हेर्नुहोस्, टुकी बाल्न बस्ने मान्छे हामी, नुन तेल बोकेर खाने, ढाकरी गरेर बसेर खाने मान्छेहरू हामी, पैदल हिँड्ने मान्छेहरू. अहिले कोही पैदल हिँड्दैन हेर्नुहोस्, हाम्रो अर्घाका गन्धर्व भाइहरू पनि हिँड्दैनन् अहिले त, ट्याक्सी निट्दैन हेर्नुहोस्. मैले देखेको छु एकदम के विकास हो. पहिला चिठी पत्रका कुरा भन्ने के हो भने आजका विद्यार्थीलाई युवाहरूलाई थाहै छैन चिठी पत्र भन्ने, खालि मोबाइल फोटा हेरेर गिर्दै फोटा हेरेर भन्ने आइसक्यो. भनेपछि यस्तो खालको जमाना हामीले बदलिरहेका छौँ कि अहिले हामीले विकास निर्माण पूर्वाधार बाटाको कुरा हेर्नुहुन्छ भने ढोरपाटन बाटोमा 3.5 अरबको काम हुँदैछ. अब सडकमा दिएर त्यो काम पैसा थपाउन पर्नेछ, निर्णय पो भयो, ठेक्का पो लाग्यो, पैसा थपाउनु पर्छ नि. अनि पछि सडकमा आएर ढुङ्गा हानेपछि सरकारले पैसा दिन्छ तिनीहरूका उल्कामा लाग्ने हो भने. यो रिडी बलकोटवाला बाटो 2.5 अरबको त मदन मनारीले ठेक्का लगाइसक्यो, मदन मनारी लोकमानमा हामी लडेर लिएर आयौँ, ठेक्कामा अगाडि बढिसक्यो, प्रक्रियामा अगाडि बढिसक्यो. 2.5 अरबको काम, डबल लाइनको दर लाग्दो पिच हुँदैछ, स्ट्यान्डर्ड लेभलको विदेशी स्टाइलको पिच हुँदैछ. अब हामी सडकमा ढुङ्गा हान्न थालेपछि त्यो पिच हुन्छ. गोरसिङे सन्धि खर्कामा कति एक्सिडेन्ट भएको छ, डबल कटिङ भएको छ, त्यसलाई पिच गर्नुपर्ने छ. अब ढुङ्गा हाल्छ त्यो हुन्छ. कति खानेपानीका योजनाहरू, अहिले भालुबाङ राजधानी हुने भयो हाम्रो प्रदेश लुम्बिनी प्रदेशको, त्यहाँ हाइवे पुर्याउनु पर्ने हुन्छ. गुर्मीका पाल्पाका मान्छेहरूलाई पनि, जनताहरूलाई पनि यतैबाट उतातिर उहाँ गोरसिङ्गे र बुटल झर जान नपरोस्, यतैबाट स्वाट्ट जाने भालुबाङ जाने बाटो खोल्न पर्ने छ हाइवे. अनि पछि ढुङ्गा हान्न थालेपछि त्यो बाटो बन्छ. खानेपानीका त्यत्तिकै योजना छन्, अनि बिजुलीका त्यत्तिकै योजना छन्, सब स्टेसनमा त्यत्तिकै योजना छन्, तब छन् नि धेरै. अनि पछि यो सन्धिखर्कादेखि तम्बासम्मको बाटो प्रदेशले हेरिरहेको छ, समपुरको योजनामा त्यो बाटो पिच गर्ने योजना ठेक्का लगाइसक्यो. अनि हामी ढुङ्गा हान्न लागि हुन्छ त्यो. अनि रिडी सुर्खेतवाला बाटो 3 छन् हाम्रो ओभरल्यापिङ, एउटा रिडी सुर्खेत केन्द्रीय योजनामा छ, एउटा मदनबार पनि एसिया छ, फेरि प्रदेशको पनि एसिया छ. हामीले त्यो काम बाँडेर काम गर्दैछौँ. प्रदेशले अब बलकोटबाट तम्बासम्म पिच गराउँदैछ, अनि पछि त्यो रिडी सुर्खेतवाला यहाँ देउरालीबाट फेरि अगाडि पिच गराउने भनेको छ. धेरै चाहिँ यस्ता बाटाहरू छन्. अनि पछि यो नेटा चोइकाटे मडेल चौर छत्रगञ्ज, फेरि चाहिँ त्यो पनि अब बाटो चाहिँ केन्द्रबाट परिरहेको छ, त्यसमा पनि पैसा थपाउनु पर्ने छ. अनि प्रदेशको अर्को योजना छ, यो सन्धिखर्क सल्लीकोट ठुला पोखरा, यो सल्लीकोट ठुला पोखरा यहाँ पिच हुँदैछ, यहाँ छत्रगञ्ज केन्द्रबाट अगाडि बढिसक्यो प्रदेशबाट. अब ढुङ्गा हान्न थालेपछि त्यो हुन्छ के बुझिरहेछ नि यिनीहरूले?
कतातिर जाने खोजी आउँ, फेरि उतै आन्दोलन ढुङ्गामुढातिर जाने, फेरि युद्धतिर लाने, हतियार बोकनतिर हो कि विप्लवको बाटो हो कि या चाहिँ हाम्रो बाटो हो? बाटोै फरक पर्छ उहाँहरू, उहाँहरू सच्चिनु पर्छ। सच्चिनु भयो भने हाम्रो स्वागत छ, सच्चिनु पर्छ। त्यस कारणले हामीले प्रण के गर्यौँ भने अर्घाखाँची जिल्लामा हामी सबैले बुझेर हामी विकास र समृद्धिको भावमा छौँ। हामीलाई प्रचण्ड के, हामीलाई माधव नेपाल के, हामीलाई ओली के, जोड्नु भए पनि हामीलाई नेता भए पनि हुन्छ, तर विचार ठिक हुनु पर्यो। यिनी विश्वको 19 हुन् कि यिनी चाहिँ वास्तवमा उस्ती हुन्, उही जोगी हुन्? हामीलाई त्यो के मतलब? हामीलाई विकास चाहियो, हाम्रो भविष्य चाहियो राष्ट्रको। त्यति धेरै हामीलाई चाहिँ हमदर्दी भएर पनि होइन, तर तुलनात्मक रूपले हेर्दाखेरि केपी ओली नै हो नि। मैले त देखेँ नि त, हामीले देखियो नि त, देखेपछि त मान्न पर्यो। अब मन परेपछि त मान्न पर्यो नि, के गर्ने? अब मन परे परे पनि त बुढाबुढीको त छुट्टी भिन्न हुन्छ, भाइ छोराको त हुन्छ। अनि प्रचण्डले मान्दा नेपालले मान्दाखेरि क्रान्तिकारी हुने हुने, अनि हामीले मान्दाखेरि गैर क्रान्ति कसरी हुन्छ? हामी त मानिरहेछौँ, जे छ त्यसै नछौँ हामी। छुट्टी भिन्न हुन खोजे उहाँहरू, हामी होइन, हामी त पार्टी एकताले अन्तिसम्म लड्यौँ, अहिले पनि रेकर्ड। अर्घाखाँची जिल्लामा हामी सबै जुन जुन ठाउँबाट जुन जुन मूलबाट आएको भए पनि, जुन जुन गुटबाट आएको भए पनि, जुन जुन पार्टी राखेको हामी एक बिकाउनु, हेर्नुहोस् त हामी रेकर्ड तोडेका छैनौँ। हामी आफ्ना आफ्ना चाहिँ दान दिएका गाई जस्तौँ, हामी दान दिएका गाई एउटा गोठा बाँधेपछि बसिरहने, फुकाएपछि आफ्नो आफ्नो गोठा जाने। हामी गोठाला हौँ, मैले गोठाला भन्ने गरेका छु, हामी गोठाला हौँ। हामी सबै मिल्न सक्दैनौँ, प्रचण्ड र माधव नेपाल मिल्छन्, प्रचण्ड र झलनाथ मिल्छन्, अनि टोपबहादुर र चेतनारायण रामजी, अनि पछि लगायतका हामी मिल्न नसक्ने नि कुरा, चन्द्रबहादुर खड्का मिल्न नसक्ने के कारण छ? उनी मिल्न सक्ने, हामी मिल्न नसक्ने हुन्छ? हामी देश पनि बचाउने कोसिस गर्छौँ, पार्टी पनि बचाउने कोसिस, अन्तिसम्म लड्यौँ, लड्छौँ, हामी जिल्ला पनि बचाउँछौँ, हामी यो जिल्ला पनि बचाउँछौँ, यो जिल्लालाई कम्युनिस्टको गढ बनाएरै छाड्छौँ। तपाईँहरूलाई हामी धोका दिन्छौँ, त्यो प्रणका साथ हिँडिएका छौँ। केही साथीहरू अलिअलि विचलित हुनुभएको छ, हेर्नुहोस्। अब टाइममा आउन पाइनँ, पार्टीको त हुन्छ भन्ने, हेर्नुहोस् यहाँ अब अलिअलि साथीहरूले भेटेन, यताउति भन्ने गरेका छन्। फेरि हामी आएर सबै छोरीतिरबाट आउन थालेपछि फेरि साथीहरूले मन बनाइरहनु भएको छ, हे अब एकचोटि त फोन गरिदिए हुन्थ्यो, भेट्दै हुन्थ्यो, अलिकता सल्लाह गर्नु पर्यो। साथीहरूले कस्तो यिनले पनि नेताहरूसित गुनासो गर्ने कुरालाई जाँच मानिन्छ, हामीले पनि टाइममा फोन गर्न सकेनौँ। हेर्नु, ऊ त पार्टी एकताको कुरा छ, ऊ त फुट्न थालिसक्यो, माथि सम्हाल्ने कि तल सम्हाल्ने कि सरकार सम्हाल्ने कि यही सम्हाल्ने सम्हाल्ने, हेर्नु अहिलेसम्म पनि सिस्टममा आएछ नि ज्यान, हेर्नुहोस् राम्ररी अहिलेसम्म निद्रा पुगिएको छ नि, हेर्नुहोस्। तर पनि बिहानदेखि बेलुकासम्म कराएका छौँ, 12-1-2 बजीसम्म बसिआएको थियो, बिहान 5 उठेर हिँड्यो, फेरि यो शरीरले पनि कति धानोस् न भनौँ न, शरीरले धान्न पनि त पर्यो, त्यो त हामीले त गरेका छौँ नि त। यसै भन्न सजिलो छ साथीहरूलाई, तर फेरि उहाँहरूको गुनासो मान्नुपर्छ, किनभने हामीले उहाँहरूलाई भेट्नुपर्छ। राष्ट्रको लागि, जनताको लागि, विकासको लागि, समृद्धिको लागि, पार्टीको लागि, आन्दोलनको लागि उहाँहरूले ठुलो योगदान गर्नुभएको छ, त्यसैले हामीले कसैलाई काखा पाख गर्दैनौँ। उहाँहरूलाई हामीले बुझाउनु पर्छ, बुझ्नुहुन्छ उहाँहरूले पनि, अधिकतम मात्रामा बुझ्नुहुन्छ। अर्घाखाँचीमा 95 भन्दा बढीले बुझ्छन्, 1-2% रहेछ भने पनि हेर्नुहोस्, खाना खाँदा पनि कहिले ढुङ्गो लाग्छ, कहिले बिहा हुन्छ, त्यो त सहन पर्यो, के गर्नुहुन्छ? ढुङ्गा लाग्ने, खानामा ढुङ्गा लाग्ने र बिहा आउने कुरालाई सहन पर्यो, के गर्नुहुन्छ? त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो नेचुरल कुरा हो, त्यो दुनियाँमा हुने गर्दछ, हुन्छ, त्यो पनि पचाउन सक्नु पर्दछ। तर हाम्रो प्रयास अत्यधिक मात्रा, अधिकतम मात्रामा सबै साथीहरूलाई, सबै योद्धाहरूलाई, सबै मित्रहरूलाई अन्तिमसम्म समेट्ने र अगाडि जाने कोसिस हुन्छ। हामीले यो अर्घाखाँची जिल्लामा 77 जिल्लामा हामीले नयाँ नमुना पार्टी र रेकर्ड तोड्ने हो, केन्द्रमा लाई पनि हामीले कोसिस गर्ने हो, केन्द्रलाई पनि प्रभाव पार्ने हो। यो स्पिडका साथ अगाडि जाउँ, तपाईँहरू पुराना पाका साथीहरू हुनुहुन्छ, तपाईँहरू प्रतिबद्ध भएर अगाडि बढ्नुहोस्। यस्ता घटना हुन्छन्, घटनाबाट आत्तिनी मात्तिने होइन, दृढ भएर अगाडि जाने कुरा हो, सङ्कटलाई पार गर्ने कुरा हो। सङ्कट त आइरहन्छन्, समस्या आइरहन्छन्, विपत्ति आइरहन्छ, तर त्यसले डरायो भने सफल भइन। त्यही मान्छे सफल हुन्छ, त्यही संस्था सफल हुन्छ, त्यही पार्टी सफल हुन्छ, जसले सही विचार, सही योजना, सही कार्यक्रम, सही इच्छा शक्ति, सही नेतृत्वका साथ अगाडि बढ्छ, दृढतापूर्वक मनोबलका उच्च मनोबल साथ अगाडि बढ्छ, त्यो पार्टी, त्यो आन्दोलन, त्यो व्यक्ति, त्यो परिवार सफल हुन्छ।
तपाईहरु सबै पुराना पाका साथीहरु युवा साथीहरु यो भन्दा विचलित नभइकन अगाडि बढ्नुस्। तपाईहरुलाई पूरा साथ हुन्छ। केही कमी कमजोरी रह्यो भने केही गुनासा रह्यो भन्नु होला। हाम्रो तर्फबाट हाम्रो नेतृत्वको तर्फबाट हामीले रेकर्ड तोड्ने हो। देशमा पूर्वाधार विकासको रेकर्ड तोडेका छौं। अब गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने काममा अलिकता दुविधा भएको छ। यसलाई पनि हामीले रोकड तोड्दैछौँ। त्यस्ता पनि प्लान हामीले ल्याउँदैछौँ। पूर्वाधारमा कसैले रोक्न सक्दिन। बाटो खानेपानी विद्युतीकरण सिंचाइ शिक्षा स्वास्थ्यका कुरामा अब रेकर्ड तोडेका छौँ हामीले। पश्चिमाञ्चलमा होस् नेपालमै। तर अब हाम्रो ध्यान कता भनेदेखि गरिबी हटाउने रोजगारी सिर्जना। हामीले रोजगारी कसरी सिर्जना गर्ने भन्ने हामीले प्लान ल्याइरहेका छौँ ल्याउँछौँ। र त्यसमा युवाहरूको बढी चिन्ता पनि छ चासो पनि छ त्यसलाई पनि हामी पुरा गर्छौँ। पहिला त बाटो खन्ने बिजुली ल्याउने यताउति ल्याउने पनि चिन्तै थियो। अब त्यो कुरा धेरै नर्मल भइसक्यो। अब हाम्रो समस्या एक कोरो भएका छौँ हामी। अब ध्यान हाम्रो जोड हाम्रो रोजगारी र गरिबी हटाउनमा जोड हाम्रो ध्यान के भन्नुहुन्छ भनेदेखि पूर्वाधार विकासमा यो गर्नेछौँ। अब एकताबद्ध अगाडि बढौँ र हामी तपाईँ यो पालिकामा पनि अगाडि कसेर एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हामी जिल्लामा पनि गर्छौँ केन्द्रलाई पनि हामीले प्रभाव पार्ने किसिम अगाडि जान्छौँ। यही शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्दछु। हवस् धन्यवाद। एउटा चिज भन्छु मैले यहाँ मैले यो संसद पुनस्थापना हुन्छ कि हुन्न हुँदैन हुँदैन संविधानमा लेखिएको छैन हुँदै हुन्न हो अनि संविधानमा लेखिएको छैन भन्छ नि पुनस्थापना गर्ने भन्ने चिज एकै संसद विघटन लेखिएको छैन भन्ने होइन। यो संसारको नेचुरल कुरा हो। बहुमत प्राप्त प्रधानमन्त्रीलाई काम गर्न नदिइसकेपछि अप्ठ्यारो परिसकेपछि उहाँ जनादेशमा जान्छु भने संसद मैले भनेको थिएँ यो अहिले पनि मैले सुनाउँछु र त्यो के छ भने धारा संविधानमै छैन भन्ने कुरा होइन। संविधान नभए पनि यो चाहिँ कमन सेन्सको कुरा हो अझ छ। त्यो के हो भन्नुहुन्छ भने के लेखिया छ संविधानको धारा 85(1)मा यो संविधान बमोजिम अगावे विघटन भएमा बाहेक 85(1)मा यो संविधान बमोजिम अगावे विघटन भएमा बाहेक संविधान संसद अगावे विघटन भयो भने विघटन हुने भन्ने त हुने भयो बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। 5 वर्ष हुनेछ तर संसद अगाडि विघटन भयो भने 5 वर्ष त हुन्न। यही यो कुरा यसले स्पष्टै छ 85(5)मा तपाईँहरूले हेर्नुहोला प्रश्न छ। त्यो नभए पनि यो नेचुरल कुरा हो। यो त छँदैछ नेचुरललाई चाहिँ यो कमन सेन्सको कुरा हो। दुनियाँको कुनै पनि बहुमत प्राप्त प्रधानमन्त्रीले आफूलाई काम गर्न अप्ठ्यारो भयो काम गर्न दिएन असहज स्थिति भयो आफ्नै पार्टीबाट त्यस्ता किसिमको हरकत हुन्छन् भने नयाँ जनादेशमा जानु बाहेक अर्को विकल्प हुन्न। धन्यवाद।